श्लोक कुनै एउटा श्लोक द्वारा धर्मको अर्थ अलिक बुझाइदिनु श्लोकबाट। अच्छा, श्लोकबाट भन्दा अहिले यो प्राथमिक 432,000 कलियुगलाई चाहिँ श्रीकृष्ण लीला उत्तिम राखेको छ। जुन श्रीकृष्ण लीला हो त्यो चाहिँ अब अलिकति तपाईँलाई म तपाईँलाई सुन्न इच्छा रहेछ, यही कुरा म भन्न चाहन्छु। र श्रीकृष्ण लीला चाहिँ अब कस्तो छ भने अलिकति श्लोक श्लोक श्लोकद्वारै तपाईँले सुन्न इच्छा गर्नुभयो र यसले के हुन्छ त भन्ने सुन्ने सबैको पापलाई नाश गर्ने कलियुगमा भगवान् श्रीकृष्णको नाम सङ्कीर्तन भगवान्का लीला हुन्। यही कुरो तपाईँले पहिलो प्राथमिकता अघि सार्नुभयो, म त्यसैलाई दर्शाउँदैछु, सुनिदिनु होला। कोही एक मथुरापुरी नगरमा श्रीकृष्ण अवतार भयो, छोडी घर वसुदेवका व्रजमा कस्ता हिसाबले गए। सप्तम देवकीका त गर्व बलराम भन्नु मलाई भयो, सोही गर्व सरेर रोहिणीजीका पेटमा कसरी गयो। छोडी घर वसुदेवका व्रजमा कस्ता हिसाबले गए, कस्ता ऋषित गोपका सँगमा श्रीकृष्ण बस्ता भए। गोकुलमा हरिराज हुँदा सगीहरू कुन कुन पियारा थिए, कुन्द्रितले गरी दुष्ट भूपतिहरू मारेर भूभार लिए। बस्नुभयो मथुराजीमा कति हरिद्वारा ओतीमा कति, रानीहरू कति थिए ती सबमा प्यारा थिए कुनति। शत्रु नाश गरे र दुष्टहरूको उद्धार कसोरी गरे, कुन्द्रितले गरी दुष्ट भूपतिहरू मारे र भूभार हरे। यो सब श्री हरिले मनुख्य शरी भई गर्नु भएको जति, लीला सुन्न भनेर यस बखतमा मन भो मलाई अति। यस्ता तरिकाले तपाईँले सोध्नु पर्थ्यो, तर अब त्यो तपाईँको श्लोक भाषामा नहुँदा तपाईँले मौखिक गर्नुभयो, ठिकै छ। त्यो पनि मैले भने यो कुरो चाहिँ पहिला सुखदेव स्वामीसँग परीक्षित महाराजले सोधेका कुरा हुन्। परीक्षित महाराजले सुखदेव स्वामीलाई सोध्नुभयो र सुखदेव स्वामीले परीक्षित महाराजलाई बताएका कुरा यिनी हुन्। अब यहाँदेखि उता बताउनुहुन्छ सुखदेव स्वामीले, परीक्षित महाराजले सोधेका कुरा चाहिँ यही हुन्। र कस्तारीसित गोपका सँगमा श्रीकृष्ण बस्ता भए। गोकुलमा हरिराज हुँदा सगीहरू कुन कुन पियारा थिए, कुन्द्रितले गरी दुष्ट भूपतिहरू मारेर भूभार लिए। यो सब श्री हरिले मनुख्य शरी भई गर्नुभएको जति, लीला सुन्न भनेर यस बखतमा मन भो मलाई अति भनेर परीक्षित महाराजले सोध्नुभयो, सुखदेव स्वामी बताउनुहुन्छ। हे राजन, तिमीलाई यो हरिकथा सुन्न इरादा भयो, यसैले जति पाप थियो शरीरमा तिम्रो सबै त्यो गयो। गान गर्छन् हरिको चरित्र जतिले, सुन्छन् खुसीले जति, वैकुण्ठ गई बस्त छन् ती सबजन, प्राण बयन गरौँ धेर कति भनेर भन्नुभएको छ सुखदेव स्वामीले। त जति पनि भगवान्को लीला सुन्न चाहन्छ अथवा सुनाउन चाहन्छ भने त्यस्ताको शरीरमा पाप हुँदैन, सबै नाश हुन्छ, तिम्रो जति थियो शरीरमा क्लेश पापहरू सबै नाश भयो हे राजन भनेर सुखदेव स्वामीले चाहिँ परीक्षित महाराजलाई भन्नुहुँदैछ। यसैले जति पाप थियो शरीरमा तिम्रो सबै त्यो गयो। गान गर्छन् हरिको चरित्र जतिले, सुन्छन् खुसीले जति, वैकुण्ठ गई बस्त छन् ती सबजन, बयान गरौँ धेर कति। यस्तो श्री अधिराज परीक्षितजीको बिन्ती सुने थिए जसै भन्छन् खुसी भई सुखदेव स्वामी सारा हरि कथा सबै। अब यसमा एकछिन के छ भने, कोही एक मथुरापुरी नगरमा नाम राजा एक मथुरापुरी नगरमा नामुग्रसनका थिए, तिनले श्री वसुदेवलाई खुसी भई आफ्नी कुमारी दिए। कन्यादान सबशास्त्र माफिका गरी, कन्या र वरको पनि दाइजो दिधेर विदा गरिदिए, जाउन् घरैमा भनी। बहिनीलाई चढाई रथ परमा, पक्री करेली त आफू सारथी भई पुर्याउँछु भनी, कंसै गयो सँगमा। केही मार्ग गएपछि बिचमा सानो सोरैले गरे, आकाशदेखि आवाज यो हुन गयो, मानु जहर कैसरी।
मेरी बहिनी भनेर जस्कनले जान्छस् त साथैमा, त्यसका अष्टम गर्भदेखि तैँले पर्नेछ मर्नै यहाँ। आकाशवाणी सुन्यो र यही रीतको त्यो कंस वीरले पनि, हातमा एक तरवार लिई अघि सरो काट्छु म बहिनी भनी। कंसैको मतलब बुझेर जति छन् जन्तीहरू छक परे, नम्रै भई वसुदेवले उही बखत हाजोरी बिन्ती गरे। यिनका गर्भ जति हुनन् उही बखत ल्याए हजुरैमा, हाजिर सब गरौँला कदापि मनमा शङ्का नलागोस् यहाँ। यो बिन्ती वसुदेवको जब सुनो त्यो कंस राजी भयो, छोडी देवकीलाई सोई घरिमा फर्केर घरमै गयो। कालले गर्व छ भए गए कर्मसँगै फेर देवकीका पनि, प्रत्येक पुत्र लगेर कंस कनसप सुम्पे कबुल हो भनी। तिनको सत्य कबुल बुझेर खुसी भए त्यो कंस वीरले पनि, छोरा देवकीका फिराई ती सबै फेर भन्न लाग्यो भने। देवीचमा नारद ताई आई देखाए उल्टो गति कंसलाई, धारहर्ने काम मनले चिताए सम्मत दिए बालक मार्नलाई। नारदको उपदेशले गरी सबै मार्यो ती बालक पनि, बाबुलाई समेत जित्यो बल जपत राज्यै म गर्छु भनी। यस्तो भनेर बाबुलाई जित्यो र देवकी वसुदेवलाई पनि कारागारमा लगेर लगायो कंसले। अनि स्वयं उसका बाबु राजा थिए उग्रसेन, उनलाई पनि जेलमा लगायो र राजाको अपमान गर्नु नहुने कर्तव्य हो रहितिको धोबीले गरी त्यो प्रसङ्ग उठेको रामस्व मेतकाण्डको भनेको छ। राजाको हित गर्नुपर्छ सबले, मालिक यिनै हुन् भनी राजालाई रिजा हुन कनसके पाइन्छ खिल्लत पनि भनेछ। बाबु राजा थिए, बाबुलाई पनि अपमान गर्यो, बहिनी ज्वाइँलाई पनि वसुदेव देवकीलाई पनि अपमान गर्यो, त्यसै कारणले कंसले धेरै दुःख कष्ट भोगेर भरे भगवान् कृष्णले मार्नु पर्यो भने कसैको अपमान गर्नु उचित हुँदैन र यस्ता किसिमले धेरै अप्ठ्याराहरू कुरा भयो। अनि त्यहाँबाट अष्टम देवकीको गर्व कृष्ण हुनुभयो भने, अब पैदा श्री हरिको हुने बखतमा शब्दी कुज्यालो भयो, सबको मन अति खुस गराइकन फेर बाई सुगन्धी भयो भनेछ। लामो हुन्छ त्यसो भनेर चाहिँ, अनि त्यो जस्तै पैदा श्री हरिको हुने बखतमा शब्दी कुज्यालो भयो, यस्ता तरिकाले भन्नुभएको तपाईँले, सबको मन अति खुस गराइकन फेर बाई सुगन्धी भयो। अनि त त्यति गरेर त्यति भयो। अनि गोकुलमा लिएर जानुभयो वसुदेवले, गोकुलमा लगेर उहाँ कन्या जन्मेकी थिइन् देवी, उनलाई चाहिँ साटेर कृष्णलाई लगेर यशोदाको काखमा लगाइदिएर साटेर लिएर आउनुभयो योगमायालाई, र योगमाया ल्याएर देवकीको काखमा लगाइदिनु भयो। त्यही पछाडि जब योगमाया रुन लागिन्, रुन लाग्ने बित्तिकै कारागारका ती ढोकाहरू पनि सबै खुले, निदाका पहराहरू सबै निदाका थिए मायाले, हरिको मायाले गर्दाखेरि मायाले हरिका निदाई पहरा भुल्दा भए सब तसै भनेर त्यसरी सबै भुलेका थिए, ती पनि बिउँथे। अनि त्यही अर्थमा चाहिँ अनि त्यहाँबाट उहाँ कंसलाई समाचार लिएर गए। अनि कंसले सुन्ने बित्तिकै अनि आयो, आएर अष्टम गर्भ त अब देवकी छोरी भए तापनि अष्टम गर्भले मार्छ भनेको छ, म पक्कै मर्छु, मेरो शत्रु नै होला भनेर चाहिँ मार्ने भएर पछार्थ्यो कंसले। त्यही बिचमा गगनमा उडेर गएर भन् योगमायाले कि मलाई के मार्न सक्थेस् कंस, तैँले मलाई मार्ने वर्जामा जन्मेको छ, विचार गर्दै लैजा, वर्जामा छ, तेरो धेरै दिन छैन, अब तेरो दिन पुग्दै आयो भनेर चाहिँ अल्पिनु भएको थियो योगमाया। त्यहाँदेखि कृष्ण बढ्दै गए, अनि त्यहाँदेखि त्यो पुतनालाई पठायो मार्न, बेस लाएर मार्न भनेर केही भन्दै लगो। त्यहाँबाट अनि केही दिनपछि हरि र बलराम हिँड्ने भए थिए जसै भने त, केही दिनपछि हरि र बलराम हिँड्ने भए थिए जसै, भातागासँगमा गएर खुसी भएको खेल्न लागे तसै, देखि चाल दुई पुत्रको खुसी भए माता दुवैले पनि,
भन्थे प्रीति गरेर पुत्र किन धेर डुल्छौ यसरी भनी आगो पानी र गाई भैँसीहरूमा पर्नन् कि जाइया भन्नाले गरी पुत्रका पछि पछि घुम्थे दुवै जनता बालकमा जति गर्नु पर्छ सब त्यो लीला बराबर गरे लागे गर्न उपद्रो कृष्ण बलराम सम्पूर्ण गोकुल भरे डरबर कति नभए सबै सँगीहरू लिएर घर घर गए नौनी चोरी गरी छिमेकीहरूको खान्थे बहुत खुस भए सारा गोपिनी गणा चम्माउन गए चुक्ली हरिको त्यहाँ लागे गर्न गएर त्यही बगतमा बस्थिन् यसो दादा भन्छन् यसो दासित गोपी जाई हप्काई देऊ खोपसित पुत्रलाई दौडन्छन् मालको सब नष्ट पारी पिठमा रुका पनि लात मारी छोडिदिन्छन् बाचा पनि सबलैले भाँडाहरूमा मोती दिन्छन् कहिले छरिदिन्छन् बिस्कुन रतिवर्ण राखी खुब हेर्छन् नौनीतिर ताकी ताकी बाँधिन्छ गाई जुन गोठमा गोरु फुकाई उलिदिन्छन् ता गाली दियो केही भने कसैले हुर्मत उसैको उहिलिन्छन् अहिले यस्तो बिन्ती सुनेर गोपीहरूको माई यशोदाता लागिन् कृष्णजीलाई सोध्नै कुरा फेरि उसै बिचमा हे बाबु तैँले छिमेकीहरूको कुन कारण अहिले गरे मालको नष्ट गराउँछस् म कन त्यो चाँडो बतायो गरे आज्ञा यति सुने दसैँ जननीको श्री कृष्णजीले त लागे भन्न रुँदै ती गोपीहरूका सामने अगाडिमा हे माता यी सबै छिमेकीहरूका घरमा म कहिले गएँ कसले देखि लियो धर्मसित भनुन् कुन माल विनास्तो भएँ मेरो चुक्ली फरेप गरेरै सबै भन्छन् नाकमा सोही बात अहिले पत्याउनु भए के चल्छ मेरो यहाँ तोते बोली गरी यी बात प्रभुजीले उत्तर दिएथे जसै फर्की तोते बोली गरी बात प्रभुजीले उत्तर दिएथे जसै लागिन भन्न रिसाई गोपीहरूका सङ्गमा यसो दा तसै हे गोपीहरू पत्याउँ कसरी यो बात भन्यौ तापनि बालकले गई चोर्छ दुध दहीहरू सबका घरैको भनी मेरो पुत्र गएर फेरि जहिले चोर्ला उसै दिनमा ल्यायो पक्री भने प्रीतिमा गरौँला हो सबले भनेको यही काही कुरा सुनेर ती सबै लजे बहुत भए चोमुख गरेर बोल्न नसके फर्केर घरमा गए फेरि ती सबले गएर घरमा गर्दा भए मत पनि पक्री कृष्णजीलाई कायल गरौँ हामीहरूले भनी यी मठिक्क गरेर गोपिनीहरू सम्पूर्ण जम्मा भए लागे गर्न चियो हरेक नदरौँ भन्ने मनैमा लिए सोही अवसरमा सबै सँगीहरू लिएर फेरि त पाल्नुभयो दही चोर्नलाई प्रभुजी कोही गोपीका घरमा त्यस घरमा दही दुध र मखन रोजो जो धरेका थिए सिकादेखि उतारी साथीहरूका हातमा तुरुन्तै दिए आफूले पनि नौनीको अति ठुलो लिएर हाँडे त खाँदै त्यस घरदेखि फेरि प्रभुजी निस्के उसै बिचमा फिर्दा त्यस घरदेखि कृष्ण कन गए सबले समाते लिए जो जो गोपिनीले हरेक न त पक्रे लिएका थिए तिनकै पुत्र समान स्वरूप श्री कृष्णजीले लिए
लीला श्री हरि को नजानी कन ते गोपी सबै जन भए लागे भन्न यशोमती जी का सामने अगाडि गए तिम्रो पुत्र गए दुध दहीहरु चोरेर खाँदामा टिक्नैलाई पनि कठिन हुन गयो हामीहरूले यहाँ नाग बालकलाई दोष तिमीहरू दिन्छौ अनौले भनी नौनी हातमा छँदैछ अहिले पक्रेर ल्यायौँ पनि तो बिन्ती सुनेर के अले अले हाँसिए सोदाता भन्छिन् तिसवलाई हेरी युवक पागल भयो कि मेरो पुत्र सबेर देखि घरमै देख्छु बसेको पनि ल्यायौ कसकन हेरी ल्याऊ तिमीहरू कुन बालक हो भनी माईकाई कुरा सुनेर ती सबै फर्केर हेर्दामा आफ्नै पुत्र समाति आफूहरूले देखे लगेको त्यहाँ लज्जित भइकन केही बोल्न नसके फर्केर घरमै गए सारा गोपिनी गण चम्मारेको लीला अपारै भए। अब अहिले यस्तैमा